हेलो एवरीवन, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ ग्रेड सिक्स या क्लास सिक्सको इन्भर्टिब्रेट्स भन्ने टपिक रहेको छ। बायोलोजीको सेकेन्ड च्याप्टर या सेकेन्ड युनिट या सेकेन्ड लेसनको रूपमा इन्भर्टिब्रेट्स रहेको छ। आजको हाम्रो टपिकमा चाहिँ हामी पार्ट टू रहेको छ। यो मैले इन्भर्टिब्रेट्सको सिरिज नै बनाएको कारणले योभन्दा अगाडि मैले पार्ट वान बनाएको छु, त्यो भिडियोलाई पहिला गएर चेक गर्नु होला, त्यसपछि मात्र पार्ट टूमा आउनुभयो होला। मैले पार्ट वानको लिङ्क चाहिँ डिस्क्रिप्सन तलतिर राखिदिएको कारणले गर्दा त्यो लिङ्कमा गएर क्लिक गरेर हजुरले पार्ट वानलाई हेर्न सक्नुहुन्छ। पार्ट वानलाई हेर्नुभयो भने हजुरले तिनवटा फाइलमको बारेमा चाहिँ जान्नुहुनेछ। मैले त्यसमा चाहिँ तिनवटा फाइलमको प्लस इन्भर्टिब्रेट्सको पनि केही इक्जाम्पल्सहरूको कुराहरू गरेको छु। आजको हाम्रो पार्ट टू सिरिजमा तिनवटा फाइलमको बारेमा चाहिँ जान्नेछौँ। तिनवटा फाइलम भनेको चाहिँ अगाडिको तिनवटा छोडेर अब आउने नयाँ तिनवटा फाइलम रहेको छ। तिनवटा फाइलममा हामीले पहिला सुरु त क्लासिफिकेसनबाट हेर्छौँ, अनि क्यारेक्टरिस्टिकहरू के रहेको छ, इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक, र कस्तो खाले एनिमल्सहरू चाहिँ अब आउने फाइलमहरूमा चाहिँ इन्क्लुड हुन्छ त्यसको बारेमा हेर्नेछौँ। र केही इक्जाम्पल्सहरू, रेस्पिरेटरी अर्गान्स होइन, रिप्रोडक्सन कसरी हुन्छ, तिनीहरूको बारेमा पनि हेर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्दिनु होला। अब पार्ट टूमा हामी तिनवटा फाइलमको बारेमा चाहिँ जान्नेछौँ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। यसपछि हामी फाइलम फोको बारेमा चाहिँ जान्नेछौँ। फाइलम फो भन्ने बित्तिकै प्लाटिहेल्मिन्थ्स रहेको छ। यो चाहिँ दुईवटा ग्रिक वर्डबाट चाहिँ डिराइभ गरिएको छ। दुईवटा ग्रिक वर्ड भन्ने बित्तिकै हजुरको प्लाटिज र हेल्मिन्स रहेको छ। प्लाटिजको मिनिङ रहेको छ फ्ल्याट। अब तिनीहरूको बडी नै फ्ल्याट हुने भएको कारणले गर्दा, जस्तो प्लानेरिया, लिभरफ्लुक र अरू पनि इक्जाम्पल्सहरू रहेको छ, तिनीहरूको बडी चाहिँ फ्ल्याट हुने भएको कारणले गर्दा हामीले चाहिँ त्यस्तै वर्ड चाहिँ हामीले देख्न सक्छौँ ग्रिक वर्डमा पनि। हेल्मिन्स भनेको चाहिँ ओमलाई चाहिँ भनिन्छ। अब कस्तो खाले एनिमल्सहरू चाहिँ यो फाइलममा इन्क्लुड हुन्छ त भन्दाखेरि हजुरको, दिस फाइलम इन्क्लुड्स द इन्भर्टिब्रेट्स ह्याभिङ फ्ल्याट बडी भनेको छ। अब जसको बडी चाहिँ फ्ल्याट हुन्छ, होइन राउन्ड होइन कि गोलो होइन कि सिलिन्ड्रिकल होइन कि फ्ल्याट टाइपको स्ट्रक्चर छ, ब्ल्याक फ्ल्याट टाइपको बडी छ भने त्यस्तो खाले एनिमल्सहरू चाहिँ प्लाटिहेल्मिन्थ्स क्याटेगोरी अन्तर्गत चाहिँ आउने गर्दछन्, त्यस्तो खाले इन्भर्टिब्रेट्सहरू है। अब यसको अर्को नाम पनि रहेको छ, फ्ल्याट बडी हुने भएको कारणले गर्दा द एनिमल्स बिलोङ्गिङ टु दिस फाइलम आर अल्सो कल्ड अर आर कमनली नोन एज द फ्ल्याट वर्म्स भनेको छ। तिनीहरूलाई हामी फ्ल्याट वर्म्स पनि भन्छौँ किनभने फ्ल्याट बडी हुने भएको कारणले। अब टाइप्सको कुरा गर्दाखेरि तिनीहरूलाई एज अ प्यारासाइट्सको रूपमा पनि पाउने गर्दछौँ, जस्तो टेपवर्म भनेको ह्युमन बिङको बडी एनिमल्सहरूको बडीमा पाइने गर्दछ। मोस्ट अफ द फ्ल्याट वर्म आर प्यारासाइट, धेरै जसो चाहिँ प्यारासाइट हुने गर्दछन् भने केही चाहिँ फ्री लिभिङ हुन्छन्। फ्री लिभिङ भन्ने बित्तिकै मोइस्ट सोइल या वाटरमा या बाहिर पाइन्छ, लिभिङ अर्गानिजमको भन्दा चाहिँ बडीभन्दा चाहिँ बाहिर पाइन्छ भने त्यसलाई हामी फ्री लिभिङ भन्ने गर्दछौँ। अब इक्जाम्पलहरू रहेको छ टेपवर्म, हजुरले देख्न सक्नुहुन्छ यहाँ इक्जाम्पल रहेको छ, लिभर फ्लुक रहेको छ यो पिक्चर रहेको छ, प्लानेरिया रहेको छ यो पिक्चर रहेको छ है। त्यसपछि हामी चाहिँ क्यारेक्टरिस्टिकको बारेमा जान्नेछौँ। फर्स्ट क्यारेक्टरिस्टिक रहेको छ द बडी इज फ्ल्याट, फ्ल्याट सेपको हुन्छ, फ्ल्याट स्ट्रक्चरको हुन्छ, विच मे बी लिफ लाइक, जस्तो हजुरले लिभर फ्लुक हेर्न सक्नुहुन्छ, लिफ जस्तो आकारको हुन्छ, टेप लाइक भनेको चाहिँ टेपवर्म, यो टेपवर्म चाहिँ टेप आकारको हुने गर्दछ, रिबन भनेको चाहिँ प्लानरिया चाहिँ रिबन टाइपको हुन्छ है। तिनवटा सेप रहेको छ, बडी चाहिँ फ्ल्याट हुन्छ तर सेप चाहिँ लिफ लाइक या टेप लाइक या रिबन लाइक हुनसक्छ भनेर बुझ्न सक्नुहुन्छ। पोइन्ट नम्बर टूमा रहेको छ सकर्स अर हुक्स अर बोथ आर प्रेजेन्ट भनेको छ। सकर भनेको चाहिँ ब्लड सक गर्ने पार्टहरू हुनसक्छ माउथ पार्टमा, हुक्स भनेको चाहिँ यस्तो स्ट्रक्चर अगाडि माउथ पार्टमा भयो भने त्यसलाई चाहिँ हामी हुक्स भन्छौँ। सकर पनि हुनसक्छ, हुक्स या दुइटै हुनसक्छ भनेर हजुरले बुझ्नु भन्ने हुन्छ। थर्ड नम्बरको पोइन्ट रहेको छ एलिमेन्ट्री क्यानल इज इन्कम्प्लिट। मैले एलिमेन्ट्री क्यानलको कुरा चाहिँ अगाडिको भिडियोमा पनि गरिसकेको कारणले यो भिडियोमा म धेरै कुरा चाहिँ गर्दिनँ। इन्कम्प्लिट भन्ने बित्तिकै एनस चाहिँ एब्सेन्ट छ होइन, एलिमेन्ट्री क्यानल कम्प्लिट छ भन्नुको मिनिङ भनेको माउथ र एनस दुइटै छ भने एलिमेन्ट्री क्यानल कम्प्लिट भयो। यदि एउटा पार्ट चाहिँ एब्सेन्ट छ, अब यसमा कुन पार्ट चाहिँ एब्सेन्ट हुन्छ भन्दाखेरि एनस पार्ट चाहिँ धेरै जस्तो एब्सेन्ट हुने भएको कारणले गर्दा हामीले चाहिँ एलिमेन्ट्री क्यानल इज इन्कम्प्लिट भन्न सक्छौँ। त्यसपछि रहेको छ देयर बडी मे बी अनसेगमेन्टेड अर सेगमेन्टेड भनेको छ। अब यो टर्म चाहिँ पछाडि पनि आउने भएको कारणले यसमा अलि ध्यान दिनुहोला। जस्तो हजुरले टेपोङको बडीलाई राम्रोसँग हेर्नुभयो भने यस्तो लाइनिङ्सहरू देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हामी सेगमेन्टेड बडी भन्छौँ, सेगमेन्टेड ओम्स भन्छौँ। सेगमेन्टेड भन्ने बित्तिकै टेप ओम इक्जाम्पल रहेको छ, अनसेगमेन्टेड भन्ने बित्तिकै लिभर फ्लुक या प्लानरिया रहेको छ। यिनीहरूमा चाहिँ त्यस्तो लाइनिङ्सहरू नहुने भएको कारणले गर्दा हामीले चाहिँ अनसेगमेन्टेड बडी या अनसेगमेन्टेड ओम्स भनेर भन्न सक्छौँ। त्यसपछि रहेको छ दे आर हर्माफ्रोडाइट अर बाइसेक्सुअल एनिमल भनेको छ। यदि दुइटै
रिप्रोडक्टिभ अर्गान या सेक्स अर्गान चाहिँ एउटै अर्गानिजममा छ भने त्यसलाई चाहिँ हामी हर्माफ्रोडाइट या बाइसेक्सुअल एनिमल्स भन्ने गर्दछौँ. द्याट इज बोथ मेल एन्ड फिमेल सेक्स अर्गान्स अकर इन द सेम अर्गानिजम. जस्तो हामी ह्युमन बिङको केसमा युनिसेक्सुअल अर्गानिजम भयो भने अब इनरको केसमा के हुन्छ भन्दा बाइसेक्सुअल हुन्छ. बाइसेक्सुअल भनेको चाहिँ दुइटै रिप्रोडक्टिभ अर्गान होइन मेल या फिमेल दुइटै चाहिँ एउटै इन्डिभिजुअलमा पाइन्छ भने त्यसलाई चाहिँ हामी हर्माफ्रोडाइट या बाइसेक्सुअल एनिमल्स भन्ने गर्दछौँ. त्यसपछिको रहेको चाहिँ नर्भस सिस्टम. नर्भस सिस्टम चाहिँ प्रिजेन्ट हुने गर्दछ. नर्भस सिस्टम प्रिजेन्ट हुनुको मिनिङ भनेको चाहिँ अलिक केही डेभलप टाइप अफ एनिमल्सहरू हो भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ. मोस्ट अफ देम रिप्रोड्युस बाई सेक्सुअल मेथड भनेको छ. केहीले असेक्सुअल मेथडबाट गरे पनि धेरै जसो चाहिँ सेक्सुअल मेथडबाटै चाहिँ रिप्रोडक्सन गर्ने गर्दछन् भनेर बुझ्न सक्नुहुन्छ. अब एलिमेन्ट्री क्यानलको मैले अगाडि पनि कुरा गरिहालेँ. जस्तो यो ह्युमन बिङको एलिमेन्ट्री क्यानल रहेको छ. यदि माउथ र एनस दुइटै छ भने त्यो एलिमेन्ट्री क्यानल कम्प्लिट भनिन्छ. यदि एनस चाहिँ एब्सेन्ट छ भने त्यसलाई चाहिँ हामी एलिमेन्ट्री क्यानल इन्कम्प्लिट भनेर भन्ने गर्दछौँ. अब आउनुहोस् फाइलम फाइभमा रहेको छ नेमाथ हेलमिन्स. यसलाई चाहिँ एसके हेलमिन्स पनि भनिन्छ. अब यो चाहिँ दुईवटा ग्रिक वर्डबाट डिराइभ गरिएको छ, एस्कस र हेलमिन्स. एस्कस भनेको ब्लाडर भइहाल्यो, हेलमिन्स भनेको चाहिँ ओम रहेको छ है. ब्लाडर ओम भनेको चाहिँ ब्लाडर जस्तो बडी हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई अब त्यस्तै वर्डबाट चाहिँ डिराइभ गरेर साइन्टिस्टहरूले चाहिँ नाम राखेका छन् नेमाथ हेलमिन्स या एसके हेलमिन्स रहेको छ है. यो चाहिँ नाम याद गरिराख्नु होला. अब कस्तो खाले एनिमल्सहरू इन्क्लुड हुन्छ त भन्दा दिस फाइलम इन्क्लुड्स द अनसेगमेन्टेड इन्भर्टिब्रेट्स ह्याभिङ राउन्ड बडी भनेको छ है. यिनीहरूको बडी चाहिँ अगाडि फ्ल्याट वर्म थियो भने फ्ल्याट थियो भने अब यो चाहिँ राउन्ड आकारको हुन्छ. यिनीहरूलाई राउन्ड वर्म्स पनि भनिन्छ. अनसेगमेन्टेड भन्ने बित्तिकै यिनीहरूको बडीमा चाहिँ त्यस्तो फ्ल्याट वर्म जस्तो सेगमेन्टेड हुँदैन. जस्तो टेपवर्मको केसमा चाहिँ के थियो भन्दा लाइनिङ्सहरू थियो भने यिनीहरूको केसमा चाहिँ लाइनिङ्सहरू छैन भने अनसेगमेन्टेड इन्भर्टिब्रेट्स भन्न सकिन्छ. अनदर नेम भनेको राउन्ड वर्म्स रहेको छ. द एनिमल्स बिलोङ्गिङ टु दिस फाइलम आर कमनली नोन एज राउन्ड वर्म किनभने तिनीहरूको बडी नै राउन्ड आकारको होइन हुने भएको कारणले राउन्ड सेपको हुने भएको कारणले गर्दा यिनीहरूको बडीलाई चाहिँ हामी यिनीहरूलाई चाहिँ हामी कमनली भन्दाखेरि चाहिँ राउन्ड वर्म भन्छौँ है. टाइप्सको कुरा गर्दाखेरि चाहिँ यिनीहरू प्यारासाइट्स पनि हुन्छ, फ्री लिभिङ पनि हुन्छ. तर धेरै जसो राउन्ड वर्महरू मोस्ट अफ द राउन्ड वर्म लिभ एज द प्यारासाइट अफ द प्लान्ट्स एन्ड एनिमल भनेको चाहिँ यिनीहरूको प्लान्टको बडीमा या एनिमलको बडीमा पाइने गर्दछन् है. तिनीहरूको टिस्युज या सेलमा बसेर सर्भाइभ गर्छन् भने त्यस्तोलाई चाहिँ हामी प्यारासाइट्स भन्छौँ. फ्री लिभिङ भनेको मैले भनिहालेँ सोइल र वाटरमा पाइने छ भने. इक्जाम्पलको रूपमा रहेको छ राउन्ड वर्म, हुकवर्म र पिनवर्म रहेको छ है. यहाँ देख्न सक्नुहुन्छ पिनवर्म भनेको यो भइहाल्यो, राउन्ड वर्म यहाँनिरै दिएको छ, हुकवर्म भनेको यहाँनिरै रहेको छ. अब क्यारेक्टरिस्टिकको कुरा गर्दाखेरि चाहिँ हामी फर्स्ट क्यारेक्टरिस्टिकबाट जान्छौँ. द बडी इज राउन्ड, अगाडि नै मैले भनिहालेँ. सिलिन्ड्रिकल, सिलिन्ड्रिकल सेपको हुने गर्दछ. अनसेगमेन्टेड भनेको त्यस्तो लाइनिङ्सहरू हुँदैन, जस्तो टेपवर्ममा थियो त्यस्तो राउन्ड लाइनिङ्सहरू हुँदैन. ट्यापरिङ एट बोथ इन भनेको छ. ट्यापरिङ भनेको चाहिँ अब यिनीहरूको जुन सेप चाहिँ घट्दै घट्दै गएर यस्तो हुन्छ कि जस्तो बिचमा चाहिँ मोटो हुन्छ अनि जुन टिपमा गइसकेपछि चाहिँ तिनीहरूको त्यो सेप चाहिँ साइज या घट्दै घट्दै जान्छ भने त्यसलाई हामी ट्यापरिङ ओर्डसँग कनेक्ट गरेर हेर्छौँ. मैले सिम्पल मेसिनको वेज पढाउँदा पनि यो कुराहरू गरेको थिएँ. माथि चाहिँ मोटो हुनु, तल तल जाँदाखेरि चाहिँ पातलो हुँदै गयो टिपमा भने त्यसलाई चाहिँ हामी ट्यापरिङ एट बोथ इन भन्छौँ. दुइटै साइडमा चाहिँ ट्यापरिङ हुन्छ. जस्तो हजुरले राउन्ड वर्ममा पनि हेर्न सक्नुहुन्छ बिचमा मोटो रहेको छ तर टिपमा जाने बेलामा चाहिँ यसको पातलो छ, टिप छ है. टिपमा पातलो रहेको छ भने यसलाई चाहिँ ट्यापरिङ एट बोथ इन भनेर भन्न सक्छौँ. त्यसपछि रहेको छ एलिमेन्ट्री क्यानल इज कम्प्लिट विथ अ माउथ एन्ड एनस भनेको छ. कम्प्लिट भन्ने बित्तिकै माउथ र एनस दुइटै हुने गर्दछ. बडी इज कभर्ड विथ अ टफ एन्ड थिक क्युटिकल भनेको छ. अब यो क्युटिकल भनेको कुन पार्टलाई भनिन्छ हेरौँ है. क्युटिकल भनेको चाहिँ यो पार्टलाई यहाँ क्युटिकल भनिन्छ. यो एरिया अफ हार्ड स्किन है. स्किनको पनि सबैभन्दा हार्ड पार्ट कुन ठाउँमा रहेको छ त्यसलाई चाहिँ हामी क्युटिकल भन्छौँ. अब एनिलिडामा पनि क्युटिकल हुन्छ, एनिलेट्सहरूमा पनि. तर त्यो क्युटिकल र यसमा के फरक छ भने यो क्युटिकल टफ हुन्छ, अझै बडी हार्ड हुन्छ एनिलेट्सको क्युटिकलसँग कम्पेयर गर्दा. थिक पनि हुन्छ तर एनिलिड्सहरूको क्युटिकल चाहिँ पातलो खाले हुन्छ. एरिया अफ हार्ड स्किनलाई चाहिँ हामी क्युटिकल भन्छौँ. अब राउन्ड वर्मको कुरा गर्दाखेरि चाहिँ मेल र फिमेल हुने गर्दछन्. अब मेल र फिमेलमा कम्पेयर गर्दाखेरि चाहिँ फिमेल चाहिँ अलिक साइजमा ठुलो, मेल चाहिँ साइजमा सानो हुने गर्दछन् भनेर पनि बुझ्न सक्नुहुन्छ. त्यसपछि रहेको छ दे आर युनिसेक्सुअल एनिमल्स, सेक्सेस आर सेपरेट भनेको छ.
भन्नाले युनिसेक्सुअल भनेको चाहिँ मेल र फिमेल चाहिँ छुट्टा छुट्टै अर्ग्यानिजममा पाइन्छ भने हामीले चाहिँ त्यसलाई युनिसेक्सुअल एनिमल्स भन्छौँ. मेल्स आर स्मलर देन द फिमेल, मैले अगाडि पनि पिक्चर देखाएर हजुरलाई गराएँ. मेल्स र फिमेलमा हामीले साइजको कम्पेरिजन गर्दाखेरि चाहिँ फिमेल राउन्डवर्महरू चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ ठुलो हुन्छ साइजमा चाहिँ है. यो पनि ध्यान दिनुहोला. त्यसपछि रहेको छ नर्भस सिस्टम एन्ड रिप्रोडक्टिभ सिस्टम आर प्रेजेन्ट. दुइटै सिस्टम्सहरू प्रेजेन्ट हुन्छ, रिप्रोडक्टिभ सिस्टम पनि. त्यो रिप्रोड्युस बाई सेक्सुअल मेथोड, सेक्सुअल मेथोडले चाहिँ रिप्रोडक्सन हुने गर्दछ. अब आउनुहोस् फाइलम सिक्स रहेको छ एनेलिडा. यो एनेलिडा भन्ने ओड चाहिँ दुईवटा ल्याटिन ओड या एउटा ल्याटिन ओड एनेलसबाट चाहिँ डिराइभ गरिएको छ. याल भनेर लेखेको छ यो ल्याटिन ओड. ल्याटिन ओड भन्ने बित्तिकै हामी ओल्ड इङ्ग्लिसलाई चाहिँ ल्याटिन ओडको रूपमा लिने गर्दछौँ. एनेलस भनेको रिङ, तिनीहरूको बडीमा चाहिँ रिङ सेप हुने भएको कारणले गर्दा है हजुरले अर्थवर्मको केसमा हेर्न सक्नुहुन्छ, स्यान्डवर्ममा भयो, लिजमा भयो, होइन सर्कुलर रिङ्सहरू हुने भएको कारणले हामीले रिङसँग कनेक्ट गर्न सक्छौँ. सेगमेन्टेड वर्म्स भनेको चाहिँ तिनीहरूको बडीमा चाहिँ लाइनिङ्सहरू हुन्छ. जस्तो यहाँनिर राम्रोसँग हजुरले लिजमा हेर्नुभयो, स्यान्डवर्ममा हेर्नुभयो, अर्थवर्ममा हेर्नुभयो भने त्यस्तो बाहिरतिर लाइनिङ्सहरू हुन्छ, त्यसलाई चाहिँ हामी सेगमेन्टेड भनेर भन्ने गर्दछौँ. अब कस्तो खाले एनिमल्सहरू इन्क्लुड हुन्छ त यो फाइलममा भन्दा, दिस फाइलम इन्क्लुड्स इन्भर्टिब्रेट्स ह्याभिङ न्युमरस सेगमेन्टेड रिङ्स इन देयर बडिज भनेको छ. धेरै सानसानो खाले सेगमेन्टेड भनेको लाइनिङ्सहरू रिङ्सहरू हुन्छ भनेर हामीले बुझ्न सक्छौँ. अनदर नेम भनेको चाहिँ द एनिमल बिलोङ्गिङ टु दिस फाइलम आर कमनली नोन एज एनिलिड्स भनेको छ है. जति पनि एनिमल्सहरू एनिलिडा फाइलम अन्तर्गत पर्नेलाई चाहिँ हामी एनिलिड्स भनेर भन्ने गर्दछौँ. अब टाइप्सको कुरा गर्दा यिनीहरू प्यारासाइट्स पनि हुन्छ. जस्तो लिचको केसमा प्यारासाइट भयो, फ्री लिभिङ भनेको अर्थवर्म चाहिँ फ्री लिभिङ हुन्छ. फ्री लिभिङ भनेको चाहिँ सोइल या वाटरमा पाइयो भने त्यसलाई चाहिँ हामी फ्री लिभिङ भन्छौँ. प्यारासाइट्स भनेको चाहिँ अर्काको बडीभित्र पाइन्छ भने त्यसलाई हामी प्यारासाइट्स भन्छौँ. अब लोकेसन भन्नाले मोस्ट अफ देम आर एक्वाटिक मेरिन अर फ्रेस वाटर एन्ड सम आर फाउन्ड इन मोइस्ट सोइल भनेको छ. यो राउन्डवर्म रहेछ, यो राउन्डवर्म होइन कि यो एनिलिड्स हो भनेर बुझ्न सक्नुहुन्छ. अब धेरै जसो चाहिँ एक्वाटिक हुन्छ. एक्वाटिक भनेको पानीमा पाइन्छ है, मेरिन पनि हुनसक्छ, फेरिस पनि हुनसक्छ, तर केही चाहिँ मोइस्ट सोइलहरूमा पनि पाइन्छन्. जस्तो हजुरले अर्थवर्मको इक्जाम्पल लिन सक्नुहुन्छ. इक्जाम्पलको रूपमा रहेको छ तिनवटा इक्जाम्पल याद गर्नु होला. अर्थवर्म रहेको छ, लिच रहेको छ, जुका भन्छ है, स्यान्डवर्म रहेको छ. स्यान्डवर्मको अर्को नाम भनेको नेरिज रहेको छ है. कहिलेकाहीँ यो झुकाएर अब्जेक्टिभ क्वेसनमा चाहिँ लोकोमोटरी अर्ग्यान सोद्धाखेरि झुकाउन सक्छ है. स्यान्डवर्म नेरिजमा चाहिँ कन्फ्युजन नहुनु होला, यसलाई चाहिँ ध्यान दिनुहोला. क्यारेक्टरिस्टिकको कुरा गर्दाखेरि चाहिँ द बडी सफ्ट, एकदमै सफ्ट नेचरको हुन्छ. इलोङ्गेटेड भनेको चाहिँ तन्किने लाम्चो खाले लङ टाइपको हुन्छ. सिलिन्ड्रिकल आकारको हुने गर्दछ र न्युमेरस सर्कुलर रिङ भनेको वरिपरि चाहिँ सर्कुलर रिङ्सहरू हुने गर्दछ. द बडी इज कभर्ड विथ थिन क्युटिकल. मैले क्युटिकल भनेको अगाडि पनि कुरा गरेको थिएँ. एनिलिड्सको केसमा चाहिँ पातलो खाले क्युटिकल हुन्छ. एरिया अफ हार्ड स्किनलाई चाहिँ हामी क्युटिकल भन्छौँ. जुन ठाउँमा चाहिँ पातलो छ भने त्यो एनिलिड्स भयो है, याद गर्नुहोला. लोकोमोसनको कुरा गर्दाखेरि चाहिँ अब अर्थवर्मको सिटेई भन्ने अर्गान्स हुन्छ, लिजको केसमा चाहिँ सकर भन्ने अर्गान्स हुन्छ, अनि नेरिज या स्यान्डवर्म है त्यसमा चाहिँ प्यारापोडिया हुन्छ. म पछाडि पिक्चर सहित देखाउँछु है. पहिला चाहिँ अरू क्यारेक्टरिस्टिक हेरौँ अनि म पछाडि पिक्चरहरू पनि देखाउनेछु. त्यसपछि रहेको छ एलिमेन्ट्री क्यानल इज कम्प्लिट भनेको छ. कम्प्लिट हुने बित्तिकै यहाँ माउथ र एनस दुइटै हुन्छ, विच एक्सटेन्ड फ्रम माउथ टु एनस भनेको छ. पोइन्ट नम्बर फाइभमा रहेको छ एक्सक्रेटरी सिस्टम एन्ड नर्भस सिस्टम आर प्रेजेन्ट. दुइटै सिस्टम्सहरू चाहिँ प्रेजेन्ट हुन्छ. एक्सक्रेटरी पनि हुन्छ, नर्भस सिस्टम पनि हुन्छ. अब सेक्सेस मे बी युनाइटेड. युनाइटेड भन्ने बित्तिकै हर्माफ्रोडाइट, बाइसेक्सुअल भनेको. बाइसेक्सुअल भनेको चाहिँ एउटै इन्डिभिजुअल, एउटै एनिमलमा दुइटै मेल र फिमेल रिप्रोडक्टिभ पार्ट छ भने त्यसलाई हामी युनाइटेड या हर्माफ्रोडाइट भन्छौँ. अब युनिसेक्सुअल भनेको चाहिँ युनि भनेको वान, यदि मेल र फिमेल छुट्टा छुट्टै छ भने त्यसलाई चाहिँ हामी सेपरेटेड या युनिसेक्सुअल भन्छौँ. अब यो एनिलिड्सको केसमा चाहिँ केही एनिमल्सहरू चाहिँ हर्माफ्रोडाइट बाइसेक्सुअल हुन्छ भने केही चाहिँ युनिसेक्सुअल हुन्छ भनेर बुझ्न सक्नुहुन्छ. लास्ट पोइन्ट रहेको छ द रिप्रोड्युस बाई सेक्सुअल मेथड भनेको छ, भन्नाले सेक्सुअल रिप्रोडक्सन हुन्छ, असेक्सुअल हुँदैन भनेर बुझ्न सक्नुहुन्छ. जस्तो अर्थवर्मको सिटेईको कुरा गर्दाखेरि यो लोकोमोटरी अर्गान्स रहेको छ. अब यसमा चाहिँ सिटेई भनेको यो पार्टलाई हामी सिटेई भन्छौँ है. अरू पार्ट त्यति चाहिँदैन, याद गर्नुहोला. यो माउथको नजिकै हुन्छ, यो वरिपरि होइन, यसलाई सिटेई भनिन्छ. प्याराबोडिया भन्ने बित्तिकै यो स्यान्डवर्म या नेरिजको छ, जुन यो काँडा काँडाको स्ट्रक्चर देखिराख्नु भएको छ, थ्रोन टाइपको, स्पाइन्स टाइपको, यसलाई हामी प्याराबोडिया भन्छौँ. यहीको हेल्पले चाहिँ, यसैको हेल्पले चाहिँ लोकोमोसन हुने गर्दछ, एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्ने गर्दछन्. लिजको केसमा चाहिँ सकर हुन्छ. सकरको काम भनेको चाहिँ एउटा त कहिलेकाहीँ अब हाम्रै बडीमा अट्याच भयो भने ब्लड पनि सकर दिन्छ होइन, अर्को भनेको चाहिँ लिजको सकरले चाहिँ लोकोमोसनमा पनि हेल्प गर्ने गर्दछ. आजको लागि
यति नै रहेको छ, यो पार्ट टू रहेको छ, यसपछि पार्ट थ्री पनि आउनेछ। पार्ट थ्रीमा मैले इन्भर्टिब्रेट्स पार्ट्सलाई चाहिँ कम्प्लिट गरिदिनेछु। भिडियोलाई मन परेमा लाइक सेयर र कमेन्ट गर्न चाहिँ नभुल्दिने होला। केही क्वेरीजहरू क्वेसन्सहरू रहेको छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। थ्याङ्क यू एन्ड स्टे सेफ।